This program is brought to you by विश्वास लिन्छौं विश्वास दिन्छौं प्रभु बैंक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। इकोट्याग नेपाल सँगै अघि बढ्दै। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी कोभिड-19 कै विषयमा संवाद गर्छौं। अलि यसलाई साङ्गोपाङ्गो रूपमा हेर्ने, विश्वको आलोक, सार्कको, नेपालका पनि बहुपक्षीय विश्लेषण गर्ने जमर्को गर्दैछौं। हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य विज्ञ, यो पहिचानले मात्रै सम्भवतः पूर्ण हुँदैन होला, डाक्टर सुरेश तिवारी हामीसँग हुनुहुन्छ। डाक्टर तिवारी, स्वागत छ यहाँलाई। नमस्ते। डाक्टर तिवारीको यो सम्भवतः पहिलो टेलिभिजन अन्तर्वार्ता भएका कारणले तपाईँ प्राविधिक रूपमा प्राज्ञिक क्षेत्रमा आफ्नो विषय विज्ञताको क्षेत्रमा त तपाईँ जानकार पात्र नै हो, तर त्योभन्दा बाहिरका लागि चाहिँ तपाईँ नौलो भएका कारणले तपाईँको थोरै पृष्ठभूमि भन्नु मैले दर्शकहरूका लागि न्याय नै हुन्छ। मैले संक्षेपमा म यदि गलत भयो भने सच्याउनु होला। डाक्टर सुरेश तिवारी सुर्खेतमा जन्मिनुभयो, प्रारम्भिक शिक्षा सुर्खेतमै हासिल गर्नुभयो। जनस्वास्थ्यको अध्ययनका क्रममा त्रिभुवन विश्वविद्यालयमा अध्ययन पश्चात त्योभन्दा माथि एमपीएचको अध्ययनका लागि उहाँ थाइल्यान्ड जानुभयो। त्यसै गरी क्यानाडाको क्यालगरी विश्वविद्यालयबाट डाक्टर अफ साइन्स इन पब्लिक हेल्थ उहाँको विद्यावारिधीको विषय, केही समय त्यहीँ शोध अनुसन्धान गर्नुभयो। नेपालमा कामको त हामी सबैलाई थाहा छ, विशेष गरी आमाको सुरक्षाका लागि अथवा मातृ शिशु दुईटैको सुरक्षाका लागि अस्पतालमा ल्याएर सुत्केरी गराए बापत एक त सुत्केरी गराउन स्वास्थ्य संस्थामा निःशुल्क र अझ यातायातको पनि प्रबन्ध गर्ने भन्नेको चाहिँ परिकल्पनाकार चाहिँ बेलायतका एकजना प्रोफेसर र डाक्टर तिवारी पनि हुनुहुन्थ्यो। डिएफआइडी अन्तर्गतको त्यो परियोजनामा उहाँको त्यो सुरुवातका कारणले त्यो ढाडस दियो, उत्प्रेरणा दियो, मातृभूमिमै केही काम गरौँ भन्ने त्यो ढाडस, त्यो उत्प्रेरणाका कारणले अहिले यो कोभिडमा पनि स्वास्थ्य मन्त्रालयसँग जोडिन आइपुग्नु भएको छ। अहिले पनि उहाँ बेलायतको अक्सफोर्ड पोलिसी म्यानेजमेन्टको नेपालको कन्ट्री हेडका रूपमा कार्यरत हुनुहुन्छ। उहाँलाई त्यो सरकारको स्वास्थ्य मन्त्रालयमा म जनस्वास्थ्य विज्ञ छु भन्ने त्यो ताजलाई घरिघरि बिर्सिएर आलोचनात्मक दृष्टि राख्दा त्यो पनि म आग्रह गर्छु। स्वागत छ डाक्टर तिवारी फेरि। हजुरलाई धेरै धेरै धन्यवाद। मैले कुनै अन्याय त गरिनँ? हजुरले भनेको जस्तै टेलिभिजन मार्फत समग्र नेपाली जनतामा आफ्नो विचार र आफ्नो बौद्धिक प्राविधिक ज्ञान दिने यो मेरो पहिलो अवसर हो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अलिकति तपाईँ विशेष गरी हुन त अब बाहिर पढ्नु एउटा सामान्य परिघटना जस्तै हो, तर पढेर फेरि पनि यहाँ फर्किने चाहिँ अलि दुर्लभ नै हुन्छ। पुरा दुर्लभ त होइन, तर अलि दुर्लभ नै हुन्छ। तपाईँलाई केले प्रेरित गर्यो? खास गरी अब यो ठ्याक्कै जाँदाखेरि गाउँ समाजमा हुर्कियो, त्यसको एउटा परिवेश, जुन गाउँ समाज को माया र विशेष गरी स्वास्थ्य क्षेत्र नै मैले पढेको र जनस्वास्थ्य क्षेत्रमा धेरै ठुला समस्याहरू हाम्रो देशमा रहिरहेको कुरा यहाँबाट म क्यानाडा जाँदा, खास गरी क्यानाडा जाँदाखेरि नै मलाई अवगत थियो। र क्यानाडा गइसकेपछि अध्ययनको क्रममा हजुरले अघि नै भनेको जस्तै नेपालीहरू मेहनत हुन्छन्, मेहनतको एउटा चरणबाट आफूलाई अगाडि बढाए, खाड्दै लगिसकेपछि त्यहीँ क्यानाडाको क्यालगरी विश्वविद्यालयमा नै मलाई चाहिँ एसिस्टेन्ट प्रोफेसरको रूपमा काम गर भनेर अवसर पनि दिनुभयो। र त्यही अवसरको सन्दर्भमा सायद त्यति बेला देश शान्ति अवस्थामा थिएन, देशमा एक खालको सशस्त्र द्वन्द्वको अवस्था थियो र मैले पनि अब के गर्ने भन्ने क्रममा हजुरले भने जस्तै सबैमध्ये म पनि एउटा लाइनमा लागेर त्यहाँको पिआर तुरुन्तै दियो, किनकि मैले आफ्नो विषयमा जे विषयमा अध्ययन गरेको थिएँ धेरै प्रकाशन र आफ्नो मेहनतका साथ त्यहाँ पढ्नेमा पनि अब्बल भएको कारणले मैले पिआर र जागिर दुइटै पाएँ। तर फेरि पनि आफूलाई पछाडि फर्केर एकचोटि आफ्नो समाज, आफ्नो परिवार र आफ्नो कर्तव्य हेर्दाखेरि सायद म यसका लागि जन्मेको होइन भन्ने
त्यो निष्कर्षमा पुगेर मैले त्यहाँको जागिर र त्यहाँको सबै सुख सुविधा थाहा हुँदाहुँदै पनि फर्किएर आफ्नो देशका लागि केही गरौँ र आफ्नो देश केन्द्रित कामहरू केही गरौँ भन्ने हिसाबले नै म फर्केर आएँ र आइसकेपछिका दिनहरू दुःख होलान् तर आत्मा अनुभूतिका हिसाबले अत्यन्त सुखद र गौरवान्वित लायक छन्। अब त एउटा अध्ययनका क्रममा अथवा रोमानी उडानको सोपान बनाउने क्रममा संसारको जुनसुकै ठाउँमा रहे पनि त्यो थाथलोप्रतिको स्नेह र अब प्रकारान्तरले म यहीँका लागि हो यसैका लागि काम गर्छु भन्ने कुरामा सन्देह भएन। बिल्कुल म प्रष्ट छु र प्रतिबद्ध पनि छु त्यसमा। स्वास्थ्य मन्त्रालयसँग चाहिँ कसरी जोडिनु भयो? सल्लाहकारमा त अहिले कस्ता कस्ता मान्छेहरूले नियुक्ति पाइरहेछन् भन्ने कुरालाई लगानी बोर्डलाई हेर्नु पर्ला। मैले फेरि सार्वजनिक रूपमा अरूले गरेका टिप्पणीलाई पनि सावार गरे हो। मैले आफै भन्दाखेरि त्यसमा कति सब्जेक्टिभ हुन सकिएला नसकिएला अथवा तपाईँको अरू विभिन्न रेल विभाग लगायतका परियोजनाको नियुक्तिलाई हेर्दा तपाईँ त्यसमा अपवादहरूमध्ये पर्नुभयो। तपाईँ कसरी छनौटमा पर्नुभएछ? यो खास गरी कोभिडकै सेरोफेरोमा हो र समग्र देशले अलिकति समस्याकोलाई बुझ्ने र समाधानका बाटाहरू खोज्ने, समाधानका बाटाहरू खोजिरहँदा खास गरी जुन महामारीको सेरोफेरो वरिपरिमा विज्ञानले पनि आफूलाई एउटा रूपमा पुर्याइसकेको हुँदैन, ज्ञान पनि प्रष्ट हुँदैन र हामी एक हिसाबले अस्पष्टताकै बिचबाट अगाडि जानुपर्ने हुन्छ। समग्र विश्व नै त्यो छ भने नेपाल पनि त्यसकै वरिपरि घुमिरहेको अवस्थामा खास गरी स्वास्थ्य मन्त्रालयको त्यहाँ इन्सिडेन्ट कमान्ड सिस्टम गठन गर्नु पर्यो। त्यो गठन गरिसकेपछि त्यो कमान्ड सिस्टमले कम्तीमा ज्ञान हाम्रो पूर्ण नभए तापनि संसारभरिबाट प्राप्त विज्ञान हामीसँग नभए पनि प्रविधि नभए पनि हामीसँग विजडम भन्ने एउटा हुन्छ नि, त्यो विजडम प्रज्ञानबाट धन्यवाद हामी अगाडि आफूलाई अभ्यस्त गर्न सक्यौँ भने सायद यदि समस्याको नजिक गयो भने सायद समाधान पनि त्यसकै वरिपरि छ कि भन्ने हिसाबले छलफल हुँदै जान्छ। तपाईँ त्यसो भए सुरुमा जोडिनु भयो होइन? यो कोभिड पश्चात मात्रै हो। विशेष गरी म यो इन्सिडेन्ट कमान्ड सिस्टम गठनको मैले TOR लेखेँ। त्यसपछि त्यहाँ मन्त्रालयको आदरणीय रोग साहब हुनुहुन्छ गुणराज लोहनी होइन, उहाँसँग हामीले कुरा गरिसकेपछि मन्त्रीज्यूसँग पनि कुराकानी गरिसकेपछि अब यसको तपाईँलाई पनि हामीले कोर अपरेसन भन्ने हुन्छ त्यसको एउटा टिम, त्यसको कोरमा रहेर नीति बनाउने, यसको चाहिँ कस्टिङ फ्रेमवर्कहरू बनाउने, यो नीतिलाई परिमार्जन गर्दै जाने बेलामा तपाईँको सहयोग, डेटाहरूलाई एनालिसिस गर्ने र सहयोग चाहिन्छ भन्ने कुरामा प्रस्ताव आयो। अवैधानिक थियो, देशका लागि थियो, सहर्ष रूपमा स्वीकार गरेर अहिले विशेष गरी स्वास्थ्य मन्त्रालयको समग्र नीतिगत कोभिडको नीतिगत सहयोग गर्ने त्यहाँ एउटा टिम छ। त्यो टिमको पनि म एउटा सदस्य भएर काम गर्ने मौका पाएको छु। त्यसका लागि म खुसी छु। अवैधानिक हो? अवैधानिक हो। अब कोभिडतिर जाउँ। यो थोरै पृष्ठभूमि चाहिँ तपाईँका लागि सार्वजनिक जीवनमा आजदेखि त प्रवेश गर्नुभयो, तर त्यसका लागि पनि त्यो गैर प्राविधिक क्षेत्रका लागि पनि को पात्र ल्याएछ त भन्ने भएर त्यो चासोको निवारण पनि गर्नुपर्छ भनेर। वास्तवमा यो कोभिड-19 भनेको के रहेछ? यो आज मात्रै होइन, मैले फागुनमा सोध्या भए पनि यत्तिकै निरक्षर जस्तो अथवा यसमा केही पनि नजान्ने जस्तो भएर सोध्नु पर्थ्यो। अहिले झन्डै भदौ लाग्न आँट्दा पनि यो प्रश्न त्यसरी नै सोध्नुपर्ने अवस्था छ। बिल्कुल। यसको सबैले भन्ने गरेको र अब हामीले बुझ्नुपर्ने के छ भन्दा कोभिड-19 भनेको एउटा भाइरस, कोरोना भाइरस भन्ने भाइरसबाट भाइरसको प्रभावले कुनै पनि व्यक्तिमा लाग्ने एउटा रोग हो। भाइरस कोरोना भाइरस भयो, यो हाम्रो शरीरभित्र गइसकेपछि यसले एउटा लक्षणहरू निकाल्छ र एउटा कुनै पनि व्यक्तिलाई यसले रोगतिर उन्मुख गर्छ भने त्यो रोगको नाम चाहिँ कोभिड-19 हो। यति भए पुग्यो। हजुर। यो चाहिँ कस्तो छ? यसलाई अलिकति खण्डीकृत गरेर हेर्दा विश्व कहाँ छ, दक्षिण एसिया कहाँ छ र दक्षिण एसियामा हामी कहाँ छौँ? यसलाई खास गरी अब हामी सबैलाई थाहा भइसक्यो, यो चीनको वुहानबाट सुरु भयो
र यसले चीनको वुहानबाट सुरुवाती दिनमा नै विश्वको विज्ञानले के भनिरहेको थियो, वैज्ञानिकहरूले के भनिरहेको थियो भन्दा यो चीनमा मात्रै सीमित हुँदैन है, सम्पूर्ण मुलुकहरू र त्यो मुलुक चलाउने सरकारहरू सजग हुनुपर्छ। यसले चाहिँ विश्वव्यापीकरण लिन सक्छ, यसले पेन्डेमिक महामारीको रूप लिन सक्छ भन्ने कुराको वैज्ञानिकहरूले अलर्ट आफ्ना आफ्नो देशलाई गरिरहेका थिए। हामीले पनि हाम्रो देशमा नीतिगत रूपमा बसिरहेका मन्त्रालय र समग्र सरकारलाई पनि हामीले यो खालको सूचना पहिला दिएकै थियौँ। तर अब जब त्यति ठुलो विश्वासको रूपमा हेरिएन त्यति बेला, यो चीनमा आयो, चीनमा पनि लबो नियन्त्रणकै क्रममा गइसक्यो, यो वैज्ञानिकहरूले भनेको कुरा चाहिँ सत्य छैन होला भन्ने भयो। जब यो बिस्तारै बढेर युरोपमा गयो र युरोपको इटाली, स्पेन जस्ता देशहरूमा चाहिँ यसको सर्ने दर यति तीव्र गतिमा गयो कि साथसाथै लक्षणयुक्त बिरामीको सङ्ख्या पनि ठुलो भएर मृत्यु पनि ठुलो सङ्ख्यामा हुन गयो। बेलायत भन्दै अहिले त अमेरिकामा त यो ठुलो एक नम्बर संसारलाई नै एक हिसाबले प्रविधिले, विज्ञानले, स्वास्थ्यका हिसाबले संसारलाई नै ज्ञान बाँडिरहेको, प्रविधि बाँडिरहेको, औषधि बेचिरहेको मुलुक आज सबैभन्दा प्रभावित छ। त्यहाँ लगभग 1,50,000 भन्दा बढी व्यक्तिहरूको ज्यान गइसकेको छ। 20 लाख व्यक्तिहरू त्यही देशमा मात्र प्रभावित छन्। भने यसरी आइसकेपछि अनि हाम्रो यो विकासशील देशहरू, दक्षिण पूर्वी एसिया, त्योमा पनि दक्षिण एसिया खास गरी हामी त्यहाँ आउँदा विशेष चासोको रूपमा यसलाई हेऱ्यो। युरोपबाट अमेरिकातिर गयो, अमेरिकाबाट विश्वव्यापीकरण यसले विश्वव्यापी रूप लियो र विश्वमा आजको मितिमा हिजोको सम्मको तथ्याङ्क हेऱ्यौँ लगभग 2 करोड मान्छे प्रभावित भइसकेको अवस्था छ। त्यसमा 1,75,00,000 जति निको भएर घर गइसकेका छन्। त्यो भनेको 64% जति हो। भने अहिले पनि विश्वमा लगभग 70 लाख मान्छेहरू यो कोभिड-19बाट सङ्क्रमित अवस्थामा रहेका छन्। समुदायमा होलान् केही, धेरैजसो अस्पतालमा लगभग 70 लाख मान्छेहरूले कोभिडसँग सङ्घर्ष गरिरहेको अवस्था छ विश्वभरि हेर्दाखेरि। र त्यो भनेको कति हो त भन्दा त्यो लगभग यो 32% जति मान्छेहरू चाहिँ अहिले पनि सक्रिय छन् र जीवनको सङ्घर्ष गरिरहेछन्। कोभिडलाई जित्नको लागि अगाडि सङ्घर्षशील रहेका छन्। भने सार्कको अवस्था के हो त भन्दा सार्कको मुलुकमा सर र हजुरको प्रश्नमा जाँदाखेरि हेर्दाखेरि जस्तै अफगानिस्तानमा ले पनि आफ्नो प्रकारको नीति तयार गरेको छ होइन। त्यहाँको स्वास्थ्य सेवा प्रणाली, त्यहाँको जनताहरू सबैले आफ्नो क्रियाशीलता देखाएका छन्। त्यही अनुसार उनीहरू 70% निको हुने दर देखिन्छ अफगानिस्तानमा। बङ्गलादेशमा अलि कम छ, 58% छ। भुटानमा उनीहरूले निकै राम्रो गरेको अवस्था छ, 89% निको हुने दर छ भुटानमा। अब हाम्रो छिमेकी मुलुक भारतमा 68% छ। भने मालदिप्समा 57% छ। यसै गरी पाकिस्तानमा 91% छ। सबैभन्दा राम्रो पाकिस्तानले गर्न सकेको देखिएको छ भने श्रीलङ्कामा 81 छ। हामी 71% निको हुने दर हाम्रो मुलुकको 71% छ। भने अहिले पनि 28% मान्छेहरू कोभिडको विरुद्धमा सङ्घर्ष गरिराख्नु भएको छ। हाम्रो मुलुकमा 6,500 को हाराहारीमा हामी केही सङ्क्रमणकै अवस्थामा छौँ हाम्रो मुलुकमा। समग्र सार्कमा हेर्ने हो भने 70% चाहिँ निको हुने दर छ। हाम्रो मुलुकको 71% छ। समग्र विश्वमा सन्चो हुने दर हामीले हेर्ने हो भने हजुरको 64% छ। नेपालमा 72%। समग्र विश्वबाट हेर्दा नेपाल अलि राम्रो चित्रमा देखिन्छ। सार्कबाट हेर्दा नेपाल नराम्रो अवस्थामा छैन भन्न मिलेन होइन। र अब सार्कमा एक्टिभ बिरामीहरू 28% छन् भने नेपालमा चाहिँ 29% रहेको छ। यसरी हेर्दाखेरि धेरै नै नराम्रो अवस्थामा छैनौँ, तर ढुक्कै भएर हामी चाहिँ एकदम राम्रै अवस्थामा छौँ है भन्ने ठाउँमा पनि छैनौँ। यो भाइरसको प्रवृत्ति जानेको हिसाबले मैले हजुरलाई यो कुरा भने।
एकदमै अहिले चाहिँ धेरैले चर्चा गर्ने गरेको र सरकारलाई आलोचना पनि गर्ने गरेको म धेरै ठुलो नीतिगत भ्रष्टाचार अनियमितताको कुरा म गर्दिनँ, त्यसको न तपाईँ जवाबदेही हो न त त्यसको तपाईँसँग उत्तर होला, त्यो विषय सम्बन्धित सरकारवालासँग गरौँला। अहिले यी भन्ने एकजना पात्र र केही उनका सहयोगी आमरण अनसनमा छन्। आमरण अनसनको मूलभूत मुद्दा के भन्दा 100% PCR टेस्ट हुनु पर्यो सबैको। त्यसमा ठुलो जनमत उनको पक्षमा पनि छ, अथवा त्यो सही मुद्दा कोही न कोहीले मुखर गर्यो भन्ने छ। त्यो अनसन एकातिर होला, तर यो मुद्दा त सही नै होला नि त, किनभने परीक्षण त गर्नु पर्ला नि त। उपचार गर्नुभन्दा रोकथाम गर्नु नै अति उत्तम विधि हो भन्ने जनस्वास्थ्यको मन्त्र थियो। त्यही मन्त्र पढ्दै हामी पनि यहाँसम्म पुग्यौँ र हामीले पढाउँदै पनि आयौँ। तर अहिले कोभिडको सन्दर्भमा के हो त भन्दा रोकथाम नै उपचार हो, किनकि उपचार छैन, खोप छैन, त्यहाँ छौँ हामी आज। र एउटा एजेन्डाका साथ कोभिडलाई नियन्त्रण गर्नको लागि परीक्षण एउटा विधि हो भन्ने बुझाइका साथ हाम्रा युवा साथीहरू एउटा अभियानमा हुनुहुन्छ र त्यो अभियानलाई मुखरर गर्नको लागि एउटा सत्याग्रहको रूपमा पनि उहाँले आफ्ना गतिविधि अगाडि बढाउनु भएको छ। त्यसको विधि र तरिकामा ठ्याक्कै उहाँहरूको बुझाइकै आधारमा अगाडि बढ्नुभयो होला, तर कोभिडलाई त्यहाँ जोडिरहँदा र उहाँको मुद्दाका बारेमा छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, ओपन छलफल गरौँ, खुला छलफल गरौँ भन्ने पक्षमा म छु। उहाँहरूलाई गलत र हामी ठिक, अथवा राज्य ठिक उहाँहरू गलत, उहाँ ठिक राज्य बेठिक भन्ने खालको बहसले दुवैलाई एउटा निष्कर्षमा पुर्याउँदैन भन्ने पहिलो मेरो अनुरोध यहाँनिर छ। दोस्रो कुरा अब आयो कोभिडको एज अ यो जनस्वास्थ्यको विद्यार्थीको हिसाबले मैले के हेर्छु त भन्दा यो सबैलाई परीक्षण गर्न पर्छ कि पर्दैन भन्ने प्रश्न संसारभर अनुत्तरित छ। धेरै नै स्रोत र साधन भएका मुलुकहरूले पनि आरटीपीसीआर टेस्ट जुन हामीले भन्छौँ त्यो गर्नु पर्दैन भन्ने निष्कर्षका साथ आफ्ना जनस्वास्थ्यका मापदण्ड पालना गर्दै उनीहरूले आफ्ना स्वास्थ्यका गतिविधिहरू अगाडि बढाइरहेको छ। प्रशस्त मुलुकहरू छन् त्यसमा, युरोपियन छ, बेलायत छ, हाम्रै जापान छ, एसियाबाट हेर्दाखेरि, र स्रोत नभएर नगरेको होइन उनीहरूले। त्यसले गर्दा स्रोतको कारणले मात्रै स्रोत नपुगेर टेस्ट नगर्ने भन्ने होइन, यसको वैज्ञानिक कारण पनि छन्। अमेरिकाले नमाने पनि केही भनिदिने एउटा सर्वोच्च विश्वको निकाय त छ नि त, विश्व स्वास्थ्य सङ्गठन, त्यसले के भन्छ? विश्व स्वास्थ्य सङ्गठनले देखाएको कुरा के हो पछिल्लो पटक भन्दा कसलाई परीक्षण गर्ने भन्ने कुरा चाहिँ रिस्क पपुलेसन, जोखिम समूहलाई परीक्षण गर्नै पर्यो। त्यो जोखिम समूहको निर्धारण राज्यले गर्नु पर्यो। राज्यले निर्धारण गर्दाखेरि के हो त भन्दा उसले विश्व स्वास्थ्य सङ्गठनले के भन्यो भन्दा 5-6वटा एरियामा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। एउटा एरिया के हो भन्दा लक्षण, खास गरी 5वटा लक्षण छन् होइन, ज्वरो आउनु, खोकी लाग्नु होइन, श्वास प्रश्वास गर्न कठिन हुनु, त्यसपछि पछिल्लो समय अब स्मेल त्यो गन्ध नथाहा पाउनु, स्वाद थाहा नपाउनु र भर्खरै आएको झाडा पाखला पनि हुन्छ भन्ने छ। यी 6वटा लक्षणहरू छ। यी 6वटा लक्षणहरूको बारेमा स्वास्थ्यकर्मीले थाहा पाएर यी लक्षण भएका सबैलाई टेस्ट गरौँ। 1 नम्बर, उहाँको प्रत्यक्ष पहिलो सम्पर्कमा रहेका सबैलाई टेस्ट गरौँ। दोस्रो, त्यसपछि जोखिमयुक्त क्षेत्रहरू जस्तै हाम्रो दक्षिणी छिमेकी मुलुकबाट आएका जोखिमका ठाउँबाट, मुलुककै अहिले जस्तै त वीरगन्ज छ होइन, विभिन्न ठाउँहरूमा चाहिँ 200भन्दा बढी सङ्क्रमितहरू हुनुहुन्छ, त्यहाँबाट आएका मान्छेहरू उहाँहरूमा गरौँ होइन। त्यसपछि अर्को कुरा चाहिँ हामीले सिभियर एक्युटरी रेस्पिरेटरी इन्फेक्सन सारी भन्छौँ, त्यो भनेको एकदम गम्भीर खालको रुगा खोकी लागेका व्यक्तिहरू, उहाँहरूमा पनि गरौँ। त्यसको हाम्रो स्वास्थ्य संस्थामा रेकर्ड राख्ने प्रचलन छ, त्यो पनि गरौँ। 60 वर्ष पुगेका र अन्य रोगहरू, कोमोर्बिड भन्छौँ, अन्य रोगबाट पनि रोग लागेका र 60 वर्ष उमेर समूह लागेका व्यक्तिहरूमा पनि गरौँ होइन। र अपरेसन गर्नुपर्दा, सामान्य अपरेसन, कुनै पनि प्रकारको अपरेसन गर्नुपर्दा स्वास्थ्यकर्मी पनि संलग्न हुने भएको हुँदा उहाँहरूलाई गरौँ र आइसियुमा यस्तै 6-7वटा क्राइटेरियामा गरौँ भन्ने खालको विश्वव्यापी साइन्टिफिक नलेज पनि छ। त्यसलाई नै विश्व स्वास्थ्य सङ्गठनले यो एरियामा नछुटाइकन गर्दाखेरि
आखिर यो पनि टोटल समुदायको एउटा रिप्रेजेन्टेटिभ भयो यो समूह। त्यो भएर उसले के भनिरहेछ भन्दा टेस्ट गरेको मध्ये 2%देखि 12%सम्म पोजिटिभिटी रेट छ भने त्यो मुलुकको नीति ठिक छ भनेको परीक्षणको नीति ठिक छ भनेको यदि 100 जनालाई परीक्षण गरियो भने परीक्षण पश्चात कोरोना पोजिटिभ देखिनेको संख्या 2 जनादेखि 12 जना बीचमा छ भने त्यो परीक्षण ठिक ठाउँमा छ 2 जना भन्दा कम देखियो भने पनि खेर गइरहेछ 12 जना भन्दा बढीमा देखियो भने परीक्षण पुगेको छैन बिल्कुल यो ठ्याक्कै यही नै हो बुझाइ 12% भन्दा बढी देखियो 13 देखियो भने के हो त भन्दा समुदायमा संक्रमण हुन सक्छ है यत्रो संख्यामा देखिन हुँदैन जेनरली त्यसले गर्दा अब तपाईहरुले परीक्षणको दायरा बढाउनुहोस् सरकार समुदाय परीक्षणमा गयो कि यो नकुर्नुहोस् भन्यो अब त्यसका बेलामा पनि त्यस्तो बेलामा पनि हाम्रो विधि आरटीपीसीआर मात्रै नहुन सक्छ जब हामी समुदाय संक्रमणमा गयौं भने हामीले अर्को खोजमूलक वैज्ञानिक विधि छ जसलाई हामीले सिरो प्रेभलेन्स भन्छौं सिरो प्रेभलेन्स सर्वे गरेर त्यो विधिबाट कुनै एउटा समुदाय जस्तै चितवनको एउटा बस्तीमा हामीले गर्नुपर्ने छ भने सिरो प्रेभलेन्स गरिसकेपछि त्यहाँ चाहिँ संक्रमणको अवस्था कति छ कति व्यक्तिहरू त्यहाँ संक्रमित हुनुहुन्छ भनेर निकाल्छ र त्यो संक्रमणको अवस्था 0 छ भने त्यो क्लिन भयो हैन त्यहाँ चाहिँ 2% 5% 10% छ भने अब त्यो सरकारका लागि एउटा गतिलो सूचना भयो त्यो सूचनालाई लिएर सरकारले आफ्ना परीक्षणको दायरा बढाउनु पर्यो र उपचार व्यवस्थापनका दायरा पनि त्यहाँ बढाउनु अहिले हामीले गरिरहेको परीक्षण चाहिँ कस्तो छ त्यो 2 देखि 12% को बीचमा छ कि अथवा त्यो ठाउँ अनुसार त्यसको फरक छ जस्तै म यहाँनिर हजुरलाई ठ्याक्कै लगाउँ असारको 19 मा लगाउँ असारको 19 को तथ्याङ्क हामीले हेर्दाखेरि त्यो असारको 19 मा 740 जना पोजिटिभ रिपोर्ट भएको थियो नेपालमा र त्यो कति गरी त्यो लगभग 4,500 मान्छेमा परीक्षण गर्दा 740 जना आयो र त्यो असारको 19 नै नेपालको अहिलेसम्मको रेकर्डमा सबभन्दा धेरै पहिलो दिन आएको केस थियो त्यो दिन पोजिटिभिटी रेट चाहिँ 16.5% थियो त्यो दिन मात्रै अब त्यसपछि नेपालमा हजुरले सुन्नुभयो साउनको यो 16 गते हो जस्तो ठ्याक्कै 16 गते हो 16 गते 10,600 जनामा परीक्षण भयो परीक्षणको दायरा बढाउनु पर्छ भन्दै भन्दै जाने क्रममा सरकारले पनि यसलाई अलिकति गम्भीर रूपमा नै लिएको पाउँछौँ हामी र ल्याबोरेटोरीहरू पनि बढाइरहेको छ प्रयोगशालाहरू बढेको अवस्था छ प्रदेशमा पनि बढेको छ गर्दा गर्दा निजी क्षेत्रमा का क वर्गका प्रयोगशालाहरूमा पनि परीक्षणहरूको दायरा परीक्षण गर्न सक्ने गरी मिलाइएको छ र त्यो फेरि पनि जाँदाखेरि 10,700 परीक्षण गर्दाखेरि त्यति बेला 214 जना मात्रै पोजिटिभ आयो 4,000 गर्दा 740 जना आयो असारको 16 थियो अब हामी साउनको असारको 19 थियो साउनको 16 मा आउँदाखेरि हजुर 10,000 मा गरियो तर 214 जना भयो यो भनेको अत्यन्त कम भयो प्रतिशतको हिसाबले अब विश्व स्वास्थ्य संगठनले के भन्छ यो लगभग हजुरको 2.3% हुन आयो यो विश्व स्वास्थ्य संगठनकै फ्रेमभित्र त पर्यो तर पहिलो हामीले 16.5% हुने बेलाको सन्देश के थियो भने सरकार तपाईको परीक्षण पुगेन भन्ने थियो त्यति बेला सरकारले त्यसपछि नै गम्भीर रूपमा व्यापक रूपमा प्रयोगशाला विस्तार गरेको छ र हामीले पनि त्यहाँ विज्ञ भएर के भन्यौं भन्दा सरकार यसले पुगेन किनकि परीक्षणको दर नै लगभग 70 पोजिटिभिटी रेशियो नै 17 पुग्न लागिसक्यो कतै समुदायमा त छैन बढाउनु पर्छ परीक्षण भन्यो र परीक्षण बढाइरहेको अवस्थामा अहिले चाहिँ हिजोको मितिमा हजुरलाई भनौं हिजोको मितिमा परीक्षण लगभग 8,000 भएको छ त्यसको पोजिटिभिटी रेशियो 4.8% छ यसले गर्दाखेरि मेसेज के हो त भने जुन विश्व स्वास्थ्य संगठनले हामीलाई 2 देखि 12% को एउटा रेन्ज दिएको थियो नेपाल चाहिँ रेन्जमा परेको छ विगत यो असारको 19 देखि यताको सबै तथ्याङ्कहरू हेर्दाखेरि
हामी 2-12% बिचमा अहिले छौँ। जे परीक्षण भइरहेछ त्यो सही ठाउँमा भइरहेछ। काठमाडौँ उपत्यकाको हकमा अलिकति त्यो असमञ्जस्य छ भनिन्छ नि। हो, अब काठमाडौँको बारेमा ठ्याक्कै जाँदाखेरि के छ भन्दा हाम्रो कति हो त काठमाडौँभित्रकै जनसङ्ख्यामा देखिएको सङ्क्रमण दर कति हो अथवा सङ्क्रमित बिरामीहरूको सङ्ख्या कति हो त्यसले निर्धारण गर्छ होइन। र अब यता नागढुङ्गाबाट साँगाबाट एउटा तथ्याङ्क म हजुरलाई प्रस्तुत गरौँ। 3 हप्ता अगाडि जति यो खोलियो, हामीले साउनको 7 गते हो क्यारे अब लकडाउन नभनौँ तर व्यवस्थित जीवनयापनको सुरुवात गरौँ भन्ने हिसाबले साउनको 7 गते नेपाल सरकारले निर्णय लियो होइन। त्यो निर्णय लिइसकेपछि यति धेरै खोल्यो कि काठमाडौँ 2टा बाटो ठुलो सङ्ख्यामा आयो। अब यो के गर्ने त, यो त ठुलो रिस्क काठमाडौँमा आउन सक्छ भन्ने हिसाबले एक दिन 10,000 स्वाब परीक्षण गरियो, आरटिपिसिआर नै गरियो। स्वाब लिएर हेर्दाखेरि 45 जना मात्रै देखियो। अब 10,000मा 45 भनेको त अत्यन्त न्यून भयो। अनि यो तरिकाले पनि गर्नु ठिक छैन कि अब, किनकि अल्टिमेटली हामीले स्वास्थ्यमा कम्प्रोमाइज हुने कुरा भएन। जनताको स्वास्थ्यमा त राज्यले 1 नम्बर प्राथमिकतामा राखेर आफ्ना सम्पूर्ण स्रोत र साधनलाई त्यहाँ केन्द्रित गर्नुपर्छ। यसको दोस्रो बहस त हामी यसमा गर्दैनौँ, त्यो नै प्राथमिक बहस हो। तर दोस्रो कुरा, हामीसँग विज्ञान छ नि त, हामीसँग ज्ञान छ नि त। त्यो विज्ञान ज्ञान प्रविधिको उपयुक्त प्रयोग गरेर जोखिम समूहमा टेस्ट गरियो भने, परीक्षण गरियो भने सायद भविष्यमा अप्ठ्यारो परेको बेला अहिलेको स्रोतलाई त्यहाँ प्रयोग गर्न सकिन्छ। अहिले स्रोतलाई जहाँ पाए त्यहीँ प्रयोग गर्दाखेरि भोलि आवश्यक पर्ने बेलामा चाहिँ त्यो नहुन सक्छ। किनकि फेरि यो आरटिपिसिआर किट हाम्रो मुलुकमा प्रोडक्सन हुने होइन, यो हामीले आयात गर्नुपर्छ। आयात गर्नको लागि यसको अर्को इकोनोमिक्स छ। हामीले विदेशी मुद्राबाट किन खरिद गर्नुपर्ने हुन्छ र पछिल्लो अवस्थामा लकडाउन गइसकेपछि विदेशी मुद्राको सञ्चितमा पनि बिस्तारै चुनौतीहरू देखा परिरहेको छ। त्यसले गर्दा परीक्षण गर्नुपर्छ, त्यसमा बहस छैन। परीक्षण जोखिम समूहमा गर्नुपर्छ, हामी त्यसमा सहमतिमा पुग्नुपर्छ। र परीक्षण गरेर जुन पोजिटिभ निक्लिएको छ सबैले इमान्दारिताका साथ मेरो कन्ट्याक्ट यो व्यक्तिहरूसँग भएको थियो भनिदिनु चाहिँ पर्छ। त्यस्तो हो भने जस्तै म पोजिटिभ आएको छु भने मैले सम्पर्क गरेका व्यक्तिहरू मैले नडाटिकन भनेर उहाँहरूलाई हामीले आइसोलेसनमा राख्न सक्यौँ भने कोभिड विरुद्धको नेपालको लडाइँको एउटा नयाँ फर्म्याट, नयाँ सन्देश हामीले विश्वलाई दिन सक्छौँ। त्यसका लागि व्यक्ति सबै हामी इमान्दार हुनुपर्ने मैले देखेँ। तर त्यस्तो देखिएन अरे होइन, नामै नलिए पनि चिकित्सक पनि पर्नुभयो, सार्वजनिक रूपमा सेलिब्रिटीको छवि राख्ने व्यक्ति पनि परीक्षण चाहिँ गरिदिने, तर 1000 जनाभन्दा बढी मान्छेलाई भेट्दिने। अझ एकजना चिकित्सकले त आफ्नो नाम नलेखी अर्काको नाम अर्कोको टेलिफोन नम्बर राखेर समेत गरेको देखियो। हजुर, यो सूचना आफैमा हामी भन्छौँ नि सामान्य भाषामा आत्मघाती छ। यसरी सूचना हामी जो कोहीले चिकित्सक, सुरक्षाकर्मी, राजनीतिज्ञ, देश सञ्चालकहरू कसैले पनि गर्नु हुँदैन। यदि यस्तो खालको भ्रममा हुनुहुन्छ कि मैले सूचना गायब गरेँ भने सायद उहाँको लापरवाहीले उहाँको घरमा बसिराख्नु भएको एउटा वृद्ध आमा जसलाई अरू रोग पनि छ, पहिलो शिकार बाहिरको उहाँको दुश्मनहरू हुँदैनन्, पहिलो शिकार घर परिवारकै आफ्नो आमा, जन्मदिनमा आमा बाबु पर्न सक्नुहुन्छ। यो चेतनासहित आज सम्पूर्ण पेसागत समूहहरू, सम्पूर्ण जनताहरूले आफ्नो कन्ट्याक्ट ढाँट्ने कुरा चाहिँ गर्नु हुँदैन। यो चाहिँ AP1 टेलिभिजन मार्फत म चाहिँ आह्वान गर्न चाहन्छु। अहिले ढाँटेको जस्तो लाग्न सक्छ, तर त्यो कालान्तरमा गएर आफूमाथि नै गरिएको आत्मघाती गोल भन्छ नि, आत्मघाती गोल नै हो भन्ने मेरो बुझाइ छ। त्यो नगरौँ भन्ने मेरो अनुरोध र आह्वान छ। सत्याग्रहीको आमरण अनसनको यो प्रसङ्गको निरूपण चाहिँ के हो त? त्यसो भए उहाँहरूले गरेको अनसन बेठिक? अब मैले हजुरलाई अघि नै पनि राखेँ, यति बेला कोभिडको महामारीले के हामीलाई सन्देश दिइरहेको जस्तो मलाई अनुभूति हुन्छ भन्दा
कसैलाई ठिक र कसैलाई बेठिकको यात्रातिर हामी नजाउँ, त्यो डिस्कोर्समै हामी नजाउँ। हामी के गरौँ भन्दा छलफल गरौँ, छलफल बसेर एउटा टेबलमा छलफल गरौँ। सत्याग्रही युवा साथीहरूको कुरा, पहिलो कुरा ठिक छ, त्यो कुरा के हो भने परीक्षण हुनुपर्छ भन्ने ठिक छ। छलफल कहाँनिर सुरु गर्नु पर्यो, कसलाई परीक्षण र कति परीक्षण, त्यसको दायरा के, किन भन्ने बारेमा छलफल गरिसकेपछि उहाँहरूको चाहना पनि कोभिड-19 समुदायमा नसरोस् र हाम्रो देश सुरक्षित बनोस्। हाम्रो देशबाट कोभिड-19 को कारणले मर्नेहरूको सङ्ख्या घटाउँ र विश्वको एउटा नमुना देश भन्ने आकाङ्क्षा उहाँहरूको हो। त्यो आकाङ्क्षा सायद नेपाल सरकारको पनि त्यही आकाङ्क्षा हो। अब यहाँ मिलाउनु पर्ने कहाँनिर मैले देख्छु भन्दा यो हार र जित भन्दा पनि जिततिरको बाटोमा गएर एउटा वैज्ञानिक सोलुसन निकालौँ, छलफल गरौँ, सम्भव छ। त्यो भनेको परीक्षण 100% परीक्षण आवश्यक अहिले यति बेला विज्ञानले पनि 100% भनिरहेको छैन, स्रोत र साधनको उपलब्धताले पनि 100% भनिरहेको छैन। तर हामीले ध्यान दिनुपर्ने कुरा कहाँ छ भन्दा कोभिडको कारणले कोही मर्नु हुँदैन, कोभिड सकभर लाग्नु हुँदैन। टेस्ट गरियो भने लाग्नबाट रोक्न सकिन्छ। त्यहाँनिर ठिक भएको हुँदा मेरो चाहिँ अनुरोध कहाँनिर हो ठ्याक्कै भन्नुपर्दा भन्दा 100% नै आरटीपीसीआर आज वैज्ञानिक रूपले आवश्यक छैन, तर डब्ल्युएचओले नि त्यही भन्छ आवश्यक छैन। तपाईँ एउटा विज्ञ विशेषज्ञ वैज्ञानिकका दृष्टिकोणले नेपालको समग्र पक्ष र यो कोभिडलाई हेर्दाखेरि के पक्षमा चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ अथवा के पक्षमा चाहिँ राम्रो गरिरह्यो जस्तो लाग्छ? अब राम्रैबाट सुरु गरौँ। यति बेला जस्तै यो लगभग 2 महिना हाराहारी 3 महिनाको कुरा हो। स्वास्थ्य मन्त्रालयमा केही विज्ञहरू छलफल गऱ्यौँ र हामीले के भन्यौँ भने यो रोकथाम नै उपचार हो, उपचार छैन। त्यसले गर्दा मास्कको प्रयोगलाई चाहिँ जनस्वास्थ्यको एउटा विधिको रूपमा अथवा अहिले मास्क नै औषधि हो भन्ने अभियान देशभरि लगौँ भन्यौँ हामीले। र त्यो कुरा निर्णय गर्यो, मन्त्रालयले नीतिगत रूपमा निर्णय गर्यो। र त्यति बेलासम्म विश्वका धेरै स्रोत सम्पन्न देशहरू, अमेरिका लगायतका देशहरू, युरोपको बेलायत र स्पेन लगायतका देशहरूले मास्क चाहिँ हामी अहिले पब्लिक लेभलमा प्रयोग गर्न हुँदैन है, अस्पतालमा मात्रै भन्थे। किनकि उनीहरूले के भन्थे भन्दा अस्पतालका लागि यो सुरक्षित राख्नुपर्छ, यसलाई जनस्वास्थ्यको औषधिको रूपमा, जनस्वास्थ्यको एउटा साधनको रूपमा प्रयोग गर्न हुँदैन भन्ने थियो। तर हामीले के भन्यौँ भन्दा होइन, मेडिकल र सर्जिकल मास्कको कुरा गरिरहेको छैन नेपालले। नेपालले कुरा के गरिरहेछ भन्दा टेरिकटनको 3टा लेयर भएको गाउँ समाजमा नै बनाउन सकिने, ग्याटिस राखेर बनाउन सकिने मास्क जसलाई धुन पनि सकिन्छ, त्यो प्रयोग पुनः प्रयोग गर्न पनि सकिन्छ भने त्यसलाई प्रयोग गरौँ, त्यो विधि अगाडि बढाउँ। यस्तो गरियो भने चाहिँ अहिले समग्र नेपाललाई र समग्र विश्वलाई नै यो कोभिडको सङ्क्रमणबाट बचाउन सकिन्छ भन्यो। त्यसपछि विश्व स्वास्थ्य सङ्गठनले हामीलाई एउटा प्रश्न सोध्यो। यहीँकै हाम्रो नेपाल अफिसले पनि विश्व स्वास्थ्य सङ्गठनको यो नगर्नुहोस् न, तपाईँहरूले स्रोतको सङ्कट हुनसक्छ। फेरि हामीले के भन्यौँ भन्दा हामीसँग औषधि पनि छैन र भोलि बिहान ठुलो सङ्ख्यामा आयो भने, ठुलो सङ्ख्या हामी त्यतातिर नजाउँ, आयो भने हामीसँग त्यति ठुल्ठुला अस्पतालहरू पनि छैन। त्यसले गर्दा हाम्रो लागि त एउटै अचुक साधन भनेको मास्क जानुपर्छ भन्यो। र पछिल्लो अहिले आएर हजुरले सुनिराख्नु भएको छ, कतिपय मुलुकमा चाहिँ मास्क नलाउनेलाई 3000सम्म जरिमाना, क्यानाडामा 3000सम्म डलर उनीहरूले बेलामा त्यो नियम लागू गरेनन्, त्यस पछाडि अहिले त्यति कठोर हुनु पर्यो। तर हामीले गरेको राम्रो कुरा के थियो नेपालले, जो कुरा हामीले भन्न सकिरहेका छैनौँ भन्दा हामीले सुरुवाती दिनमै मास्क प्रयोग गरौँ है भन्यो। मास्क प्रयोग गरौँ, नीति बनायौँ। अहिले विश्व स्वास्थ्य सङ्गठनले पनि मास्क प्रयोग गरौँ है भन्छ र यो विश्वव्यापी भयो। त्यो मास्कको प्रयोग अस्पताल अलि संक्षेपमा जानु पर्ला। मास्कको प्रयोगको निर्णय हामीले
बेलैमा गऱ्यौँ जो ठिक निर्णय थियो। त्यस्तै अब हामीले अलिकति चुनौतीतिर जाउँ। एउटा राम्रो कुरा थियो र नीतिगत रूपमा हामीले नीति बनाउँदै गयौँ, प्रतिकार्य योजनाहरू त्यति हुँदाहुँदै पनि तपाईँले अघि भनेअनुसार एउटा शोधले चाहिँ अझै पनि 28% मान्छे चाहिँ मास्क लगाउँदैनन्, होइन? ठिक हो। यो चाहिँ हाम्रो स्वास्थ्य अनुसन्धान परिषदले गरेको यो पहुँच नभएर होइन, लापरवाहीले अथवा पक्कै यसको डिसएग्रिगेटेड इन्फर्मेसन हेर्दाखेरि यो पहुँचभन्दा पनि यो किन लगाउनु परेर, म त युवा छु, म त भर्खरको छु, मलाई कुनै रोग लागेको छैन भन्ने खालको यो आत्मसमीक्षा र आत्मविश्वास, आत्मदम्भ चाहिँ दम्भै भनौँ, यो कारणले नलागेको अवस्था छ भने हजुरले सुन्नुभयो होला, हिजोसम्म मात्रै 3,95,000 व्यक्तिहरूलाई मास्क नलागेको कारणले नेपाल प्रहरीले कारबाही गरिरहेको छ। लगभग 4 करोड राजस्व उठेको छ। मैले राजस्वतिर ध्यान दिन खोजेको होइन कि यस्तो खालको राजस्वले देश बन्दैन। यो 4 करोड उठ्यो, तर उहाँहरूले मास्क नलागेको कारणले 40औं अरबको क्षति हुनसक्छ, धनजनको क्षति हुनसक्छ। यतातिर चाहिँ ध्यान दिनुपर्छ। चुनौती अर्को चुनौती हाम्रो मुलुकमा कहाँनिर छ भन्दा, जस्तै हामीले साबुन पानीले हात धुनु पर्यो भनिरहेछौँ। मेसेज मात्रै भनेर हुने रहन्छ। गाउँ समाज, तराईको मुसहर बस्ती हेर्नुहोस्, हुम्लाको चाहिँ त्यहाँको लामा बस्ती हेर्नुहोस्, होइन, त्यहाँको पानीको उपलब्धता सबै हेर्दाखेरि के देखिन्छ भने साबुन पानीले हात धुने सङ्ख्या, एउटा अर्को अध्ययनले के देखाएको छ भन्दा 100मा 54 जनाले साबुन पानीले हात धुँदैनन् कि पहुँचमा छैन। पहुँचमा छैन। ठिक, धन्यवाद। पहुँचमा छैन। अब यो पहुँच, मेरो अनुरोध हजुर मार्फत स्थानीय सरकारलाई के हो भन्दा, धेरै हामीले आरटिपिसिआर, आरडिटी यस्तो खालको इक्विपमेन्ट, होइन, N95 मास्क यतातिर जानुभन्दा हामीले जनतालाई साबुन पानी कसरी उपलब्ध गराउँछ त्यतातिर ध्यान दिउँ। त्यसले चाहिँ कोभिड विरुद्धको लडाइँ चाहिँ सहज गराउँछ। एउटा ठुलो चुनौती त्यहाँनिर छ। दोस्रो चुनौती कहाँ छ भन्दा, जब जनता स्वास्थ्य संस्थामा आउँछन्, स्वास्थ्य संस्थामा पनि 100मा 52वटा स्वास्थ्य संस्था, यो सानोदेखि ठुलोसम्मको 52% अहिले पनि उचित प्रबन्ध छैन। साबुन पानी र सेनिटाइजरको व्यवस्था गरिएको छैन भनेर त्यही अध्ययनले देखाएको छ। त्यो हाम्रो लागि विशाल चुनौती हो। स्वास्थ्य संस्था जस्तोमा भएन भने अब त्यहीँबाट सङ्क्रमण हुने हुन्छ, किनकि स्वास्थ्य संस्थामा त कुनै न कुनै हिसाबको, कुनै न कुनै प्रकारको बिरामी भएर नै व्यक्ति जाने, र विशेष गरी कोभिडका बिरामी धेरै जाने सम्म चुनौती नम्बर 2 त्यो भयो। अर्को चुनौती हाम्रो कहाँनिर छ भन्दा, स्वास्थ्य संस्थामा अहिले कोभिड मात्रै त रोग होइन, विश्वव्यापी एउटा बर्डन अफ डिजिज भन्छ। बर्डन अफ डिजिजको ऱ्याङ्किङ गरिएको छ एउटा अर्को अध्ययनमा, सिडिसीले गरेको अध्ययनमा के देखिन्छ हजुरको भन्दा, कोभिड भनेको बर्डनको हिसाबले 57 नम्बरमा पर्छ मात्रै। 57औं नम्बर। 56वटा त अरू ठुला समस्या छन्, स्वास्थ्यका समस्याहरू भने। अब हामीले कोभिड मात्रै भनेर अर्को चुनौती हामीलाई के देखियो भन्दा, स्वास्थ्य संस्थाहरू बन्द भएका पनि सूचनाहरू आइरहेका छन्। हेल्थ पोस्ट छ, प्राथमिक स्वास्थ्य केन्द्र छ, अस्पतालहरू छन्, होइन, ठुला अस्पतालहरू छन्। केही यो तल्लो तहका अस्पताल, स्वास्थ्य संस्थाहरू बन्द भएका छन्। यो बन्दले हामीलाई ठुलो सङ्केत चुनौती कहाँ गरिरह्यो भन्दा, यसले मातृ मृत्यु, बाल मृत्यु, होइन, झाडा पखाला कारणले मृत्यु हुनेहरू, अब विभिन्न रोगहरू थुप्रिँदै जाने र त्यसले मान्छेहरूलाई अझ दीर्घ रोगसम्म पुर्याउन सक्ने समस्या गर्दाखेरि एउटा समस्याको पोको कोभिडका कारण हामीले यदि अन्य त्योभन्दा अरू ठुला त नभनौँ, ठुलो सानोको मापदण्ड एउटै होला, तर मृत्युका कारण हुने के आधारमा यो 57 भने? मृत्युका कारण, मृत्यु र रोगको दर दुईटैको कारणले यो 57 नम्बरमा पर्छ। किनकि त्योभन्दा ठुला त 56वटा छ। 56वटा कारणले प्रत्येक दिन जसो हजुरको क्यान्सरबाट संसारमा हजारौँको मृत्यु भइरहेछ प्रत्येक दिनमा। प्रत्येक दिन चुरोड खाएका कारणले, रक्सीका कारणले हजारौँको सङ्ख्यामा मृत्यु भइरहेछ। अहिले त मैले अघि नै हजुरलाई भने, यो कोभिड आएदेखि अहिले 8औं 9 10 महिनामा चलिरहेछौँ, वुहानसँग जोड्ने हो भने त्यो त कति 7 लाखको सङ्ख्यामा छ नि। यो बिचमा त ठुलो सङ्ख्यामा अरू रोगका कारणले मृत्यु भइरहेको अवस्था छ। त्यसले यो हेर्दामा त्यति ठुलो लाग्दैन, तर एउटा भुसको आगो बन्न सक्छ है। समग्र देशको, नेपालको स्वास्थ्य प्रणाली एउटा चुस्त दुरुस्त गरिएन कोभिडको हिसाबले भने यसले देशलाई अर्को ठुलो एउटा चाहिँ अपूरणीय क्षतिमा पुर्याउन सक्छ।
त्यसले गर्दा हाम्रा स्वास्थ्य सेवाहरू नियमित गर्नुपर्ने ठुलो चुनौती नेपाल सरकारको सामु छ। हामीले जहिले पनि घोकिरहनु पर्ने जस्तो अथवा अभ्यस्त हुने कोभिडका कारणले अथवा कोभिडबाट बस्ने 3वटा अचुक अस्त्र भनेर भन्छौँ। एउटा मास्क लगाउने, एउटा भौतिक दूरी कायम गर्ने र तेस्रो साबुन पानीले हात धुने। यी 3टै कुरा सबैले गर्नुपर्ने हो कि म कार्यालयमा बसिरहेको छु, कार्यालयका सहकर्मीसँगको भौतिक दूरी मेन्टेन गरिरहनु पर्ने, घरमा बस्छु त्यसलाई मेन्टेन गर्ने कि यहाँ बसिरहेको छु भने जति बेला सेनिटाइजर पनि लगाइरहनु पर्ने, साबुन पानीले हात धोइरहनु पर्ने कि कति बेला के गर्ने हो त? यो एकदम ठिक। अब यसको अचुक अहिलेसम्मको औषधि भनेका पत्ता लागेका यिनै हुन्। अब खास गरी पछिल्लो सहरहरूमा हामीले यसो अध्ययन गर्दा के देखिन्छ भने पहुँच सेनिटाइजरको छ भने के पनि पाएका छौँ भने हाम्रो हजुर र म यहाँ टेबलमा बसिरहेको छौँ, सेनिटाइजर यहाँ हुन्छ, यतिकै बिचमा पनि 10 चोटि लगाइरहेको। यो आवश्यक छैन। यो लेभलको यसले अरू सेनिटाइजर लगाइराख्दाखेरि फेरि यो छालाको स्वास्थ्य भन्छौँ नि हामी, यो पनि फुस्रो हुन्छ हो, यो चिलाउने होइन, यसले अर्को रोग सिर्जना गर्न सक्छ। साथसाथै स्रोत हामीले हजुर र मैले यहाँ सकिदिएपछि यो आवश्यक अस्पतालमा जुन सेनिटाइजर पुग्नुपर्ने हो त्यहाँ नपुग्न सक्छ। त्यसले गर्दा यो भौतिक दूरी चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा छ। यसमा हामीले 2 मिटरको भौतिक दूरी भनिरहेछौँ र विशेष गरी नेपालमा अझ लक्षणसहितको कोभिड बढिरहेको अवस्थामा हामीले यो भौतिक दूरीलाई चाहिँ एकदम व्यवस्था गर्नै हुँदैन। दोस्रो मैले भन्छु मास्कको प्रयोग। मास्कको प्रयोगमा हामी धेरै अलमल नगरिकन अघि नै भनेको जस्तै टेरी कटनबाट बनेको मास्क जो धुन सकिन्छ प्रयोग गर्दा हुन्छ। हामीले मेडिकल मास्क, मेडिकलमा पाइने त्यो निलो कलरको मास्क त्यो नै चाहिन्छ भनेको होइन, मास्क उपलब्ध भयो भने प्रयोग गरे हुन्छ, नत्र भने त्यही त्यो टेरी कटनको मास्क लगाउने धुने त्यो गर्दा हुन्छ। अब हात धुने कुरा चाहिँ सबभन्दा मैले सेनिटाइजर भन्दा पनि हात धुने कुरालाई विशेष ध्यान दिनुपर्छ र कुनै पनि व्यक्ति अझ सबभन्दा अर्को हजुरले यो 3टा चाहिँ अचुक औषधि भयो, त्योभन्दा अर्को एकदमै महत्त्वपूर्ण कुरा कहाँनिर छ भन्दा जस्तै मलाई रुगा खोकी ज्वरो भन्यो नि, ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो भयो, यदि मैले इमान्दारिताका साथ मलाई यो लक्षण देखियो भने मैले घरको चाहे त्यो बच्चा होस्, चाहे युवा होस्, चाहे वृद्ध होस्, कसैसँग आफ्नो घरमा पनि डिस्टेन्समा बस्ने, छुट्टै बस्ने, बाहिर नजाने र यसरी आफूलाई चाहिँ सुरक्षित गरेर राखियो भने अब लक्षण एकदमै गाह्रो हुन थाल्यो, सासै फेर्न गाह्रो हुन थाल्यो भने हामी त्यस्तो अवस्थामा तुरुन्त स्वास्थ्य संस्थामा जाने अनि त्यो प्रकारको स्वास्थ्य कर्मीहरूले आवश्यक सिम्टमको ट्रिटमेन्ट गर्नुहुन्छ। त्यसको आफ्नो उपचार त छैन र बचाउन सकिन्छ। र आफू बच्नको लागि पनि र अरूलाई बचाउनको लागि पनि लक्षण देखिने बित्तिकै आफूलाई आइसोलेट एकान्तमा राखौँ। राष्ट्रिय रूपमा हामीले अपनाइरहेको अझ अहिले त स्थानीय सरकारलाई पनि त्यो अख्तियार प्रत्यायोजन भएका कारणले लकडाउन गरिरहेछौँ नि, चैत 11देखि गऱ्यौँ, कतिपय ठाउँमा त अहिले पनि निरन्तरता होला। यो कस्तो उपाय हो, गर्नुपर्छ पर्दैन? काठमाडौँमा अब तपाईँहरूले जे भन्नुभयो त्यही कुरै मन्त्रालयले गर्ने होला, त्यही कुरै उच्च स्तरीय समन्वय समिति अनि त्यस पछाडि क्याबिनेटले निर्णय गर्ने हो। कुरा त तपाईँहरूकै सुन्ने हो, के हो यो लकडाउन? यो लकडाउन भनेको हजुरको आवश्यक कहाँनिर पर्ने हो भन्दा फेरि पनि यसलाई सहज तरिकाले भन्दा लकडाउन गरियो भने स्वास्थ्य सेवा प्रणाली जुन हुन्छ, स्वास्थ्य सेवा दिनपर्ने का सम्पूर्ण तयारीहरू, स्वास्थ्य कर्मीको तालिम, स्वास्थ्य कर्मीलाई कहाँ कहाँ खटाउनु पर्ने हो त्यो बन्दोबस्तीको व्यवस्था, स्वास्थ्यका लागि चाहिने औजार उपकरण जस्तै हामीले यहाँ मास्क भनिरहेका छौँ, यो सबैको व्यवस्था, आरटिपिसिआर भनिरहेछौँ, किटको खरिद, त्यसको स्टोर सबै ठाउँमा राख्न, यसका लागि हामीले लकडाउन गर्नुपर्ने हो। लकडाउन आफैमा लकडाउन निरन्तर गऱ्यौँ यसले कोभिड रोक्छ भन्ने चाहिँ होइन, यो चाहिँ भ्रम हो। लकडाउनले कोभिडलाई पछाडि मात्रै सार्छ तर कोभिडलाई पूर्ण रूपमा लकडाउनले रोक्न सक्दैन। हामी आज हजुर मार्फत नै यो भन्न चाहन्छौँ कि हामी समग्र नेपाली योबाट प्रष्ट हुनुपर्छ। नेपाल सरकार पहिले त प्रष्ट हुनु पर्यो, अब नेपाली हुन्छ नि। सायद नेपाल सरकारले पनि पछिल्लो समय जुन साउन 7 गते लिएको निर्णय छ त्यो निर्णयमा नेपाल सरकारको
विज्ञहरूको सल्लाह पनि त्यही थियो र अस्ति मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले विज्ञहरूसँग छलफल गर्नुभएको थियो र विज्ञहरूको एउटै जनस्वास्थ्य क्षेत्रका विज्ञहरूको एउटै आवाज थियो उहाँलाई, लकडाउनलाई अब निरन्तरता नगरौँ, लकडाउन कहाँ आवश्यक छ त्यसको व्याख्या गरौँ र जहाँ जहाँ आवश्यक छ त्यहाँ लकडाउन गरौँ, अनावश्यक ठाउँमा लकडाउन नगरौँ भन्ने नै विज्ञहरूको सुझाव थियो। त्यहाँ पुग्नुभन्दा अगाडि म हजुरलाई अलिकति विश्वमा भएको जस्तै अक्सफोर्ड विश्वविद्यालयले एउटा अध्ययन गरेको थियो। उसले के अध्ययन गरेको थियो भन्दा पूर्ण लकडाउन 10 हप्तासम्ममा भन्दा बढी गरियो भने त्यो देशको कुल ग्राहस्थ उत्पादनको 10% क्षति हुनसक्छ, किनकि यसले समग्र इकोनोमिक्समा मात्रै होइन, यसले स्वास्थ्य सेवा प्रणालीमा पनि अवरुद्ध गर्छ। त्यसले गर्दा यो चाहिँ धेरै राम्रो हुँदैन, तयारी गरौँ र लकडाउनलाई व्यवस्थित तरिकाले गरौँ र जनस्वास्थ्यका मापदण्ड, उसले के भन्यो भन्दा जनस्वास्थ्यका मापदण्डसहित देशलाई खोलियो भने जिडिपी कुल ग्राहस्थ उत्पादनमा कमी आउन सक्ने 1%ले कमी आउन सक्छ, तर पूर्ण लकडाउन गरियो भने 10%ले हुन्छ। र तेस्रो पक्ष उसले के भन्यो भन्दा ल हामी जनस्वास्थ्यका मापदण्ड पालना गरी देशलाई खोलियो भने क्षति के हुन्छ त मानवीय क्षति भन्दा खासै तात्विक फरक पर्दैन। जति लकडाउन गर्दाखेरिको मृत्युबाट बचाउन सकिन्छ, लकडाउन खोल्दाको जनस्वास्थ्यको मापदण्डसहित लकडाउन खोल्दामा हुने मृत्युहरू उस्तै हुन्छ, किनकि लकडाउनले अरू स्वास्थ्यका कारणले मर्ने मान्छेहरूको सङ्ख्या ठुलो हुन्छ। यो हाम्रो संवाद हेरिरहने दर्शकका लागि त्यसो भए अब एकदमै निकृष्ट अवस्था नआएसम्म लकडाउन चाहिँ हुँदैन, गर्नु हुँदैन भन्ने नै हाम्रो सुझाव छ। तर मेरो हजुर मार्फत यो हेरिरहनुभएका दर्शक र आदरणीय जनताहरूमा मेरो अनुरोध के छ भन्दा जनस्वास्थ्यका मापदण्ड अघि नै हजुरले भन्नुभयो, मास्क प्रयोग गर्ने, हात धुने र सामाजिक दूरी कायम, भौतिक दूरी कायम गर्ने 2 मिटरको सामाजिक दूरी। मैले किन भने भन्दा यो चाडबाड आइरहेछ, चाडबाडलाई पनि सामाजिक दूरी, चाडबाड यो पटक स्वस्थ भइयो भने अर्को पटक राम्रो चाडबाड मनाउन सकिन्छ, त्यसलाई चाहिँ मैले सामाजिक दूरी भने। तर खासमा त भौतिक दूरी नै हो, भौतिक दूरी त कायमै गर्नु पर्यो। यो विशेष गरी समुदायको कुरा गर्दाखेरि ट्राफिक प्रहरीमा सेनामा स्वास्थ्य कर्मीमा ठुलो परिमाणमा देखिया छ नि, यो चाहिँ कसरी भयो कि परीक्षण भएर त्यस्तो पहिचान भएको? यो चाहिँ अहिले यो एपिडेमियोलोजिकली यसलाई फेरि सङ्क्रमणका विभिन्न चरणहरू छन्। विश्व स्वास्थ्य सङ्गठनले हामी चाहिँ अहिले क्लस्टर अफ केसमा छौँ भन्छ। त्यो भनेको समुदाय सङ्क्रमणभन्दा एक स्टेप अगाडिको अवस्था हो। यही क्लस्टर भएको हुँदा अघि नै हजुरले भने जस्तै प्रहरीमा होइन, अलिकति एउटा समूहमा, झुन्डमा अथवा समूहमा बस्ने पर्ने पेसागत काममा लाग्नुभएका व्यक्तिहरू अहिले यति बेला क्लस्टरको अवस्था भएको हुँदा पहिलो उहाँहरू ठुलो जोखिममा हुनुहुन्छ, किनकि उहाँहरू बन्द कोठामा घन्टौँ रहन पर्ने हुन्छ, एउटै गाडीमा एउटै मेसमा खाना खानुपर्ने। यो अवस्थाले उहाँहरू जोखिममा पर्नुभएको हो र अस्पताल त सधैँ नै जोखिममा, विश्वभरि नै जोखिममा थियो भने अहिले यो पछिल्लो समय हाम्रो निर्माणमा काम गरिरहेको मजदुर दाजुभाइ दिदीबहिनीहरू उहाँहरू पनि जोखिममा हुनुहुन्छ, किनकि बेसरी मेहनत गर्नुपर्छ। मास्क लगाएर हामीले त्यो शारीरिक श्रम गर्नको लागि रेस्पिरेटरी जुन श्वास प्रश्वासमा कठिन हुन्छ, मास्क खोल्नुहुन्छ अनि समुदायमा गइदिनुहुन्छ उहाँहरू, त्यहाँ कसैलाई सङ्क्रमण छ। अनि त्यसले गर्दा जुन निर्माण खोल्ने भन्ने गरियो, निर्माण खोल्दाको ठुलो चुनौती के देखियो भने त्यहाँ बस्नुहुन्छ, मास्क खोलेर काम गर्नुहुन्छ, अनि समुदायमा गएर बस्नुहुन्छ, फर्केर आउनुहुन्छ, यहाँ पनि सर्यो, समुदायमा पनि सर्यो। त्यसले गर्दा यो कारण के हो भने अस्पतालमा त बिरामीलाई हेर्दाखेरि सर्न सक्ने भयो सम्भावना, डाक्टर र नर्स र स्वास्थ्यकर्मीलाई सम्भावना भयो। स्वास्थ्यकर्मी समुदायमा जानुभयो, घरमा जानुहुन्छ, त्यहाँ सर्यो। सुरक्षाकर्मी घरमा जानुहुन्छ, त्यहाँ सर्यो। मजदुरहरू घर जानुहुन्छ अथवा समुदायमा जानुहुन्छ, त्यहाँ सर्यो। यो कारणले अब बिस्तारै के भइरहेछ भन्दा खास गरी हजुरले उठाएको काठमाडौँ र ठुला सहरहरूमा, वीरगन्जमा आज लगभग हजुरको 800-900 छ। काठमाडौँभन्दा ठुलो भयावह अवस्था छ वीरगन्ज आज, त्यसपछि काठमाडौँ छ केसको हिसाबले। अनि यो क्लस्टर हाम्रो कुरा कहाँनिर छ भन्दा
यो सङ्ख्याभन्दा पनि एउटा सर्टेन क्लस्टरमा भएको हुँदा अझै पनि यसलाई नियन्त्रण गर्न सकिन्छ। यसको पिक भनेर भन्छौँ नि, यो हुन त हाइपोथेसिस नै हो, यद्यपि त्यसको पनि फेरि निराधार त हुँदैन, एउटा आधारमै टेकिन्छ। हामी अहिले पिकमा गएका हौँ कि छैन, अझै बाँकी छ? जस्तै मैले हजुरलाई अघि नै एक ठाउँमा एउटा भनेको थिएँ, असारको 19मा चाहिँ 740 जनामा गयो। त्यसपछि यो क्रमशः घट्दै घट्दै गएर 50-51 प्रत्येक दिनसम्म आउँदै आउँदै गयो। साउनको 13 गतेसम्म, साउनको 13मा 311 जनामा देखियो। अब त्यो के अवस्था थियो भन्दा भारतबाट आएको जुन व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू ठुलो सङ्ख्यामा हुनुहुन्थ्यो त्यति बेला। असारको 1 गतेको तथ्याङ्क हामीले हजुर हेऱ्यौँ भने लगभग 1,30,000को हाराहारीमा क्वारेन्टिनमा मान्छेहरू थिए। त्यसले गर्दा त्यो 740मा पुग्यो, त्यो दिन घट्दै गयो। तर विज्ञानलाई केही चुनौती दियो भन्दा ती 25 दिन भयो कि 25 दिनसम्म क्रमशः घट्दै गयो। तर क्वारेन्टिनबाट त मान्छेलाई हामीले 14 दिनमा घर पठाइरहेको थियौँ, 15 दिनमा घर पठाइरहेको थियौँ। त्यो पठाएर यदि सङ्क्रमण हुन्थ्यो भने सङ्क्रमणको रूप 25 दिनमा नै माथि चढिराख्नु पर्ने, गइराख्नु पर्ने थियो, त्यो गइदिएन। त्यसले गर्दा अलिकति हामीलाई त्यहाँनिर खास गरी विज्ञहरूलाई प्रश्न जम्न आयो कि त्यो पिकमा गएर डाउन भएर अब नयाँ पिक आएको हो कि अब त हामीले हिजो भारतबाट आएकोबाट मात्रै कोभिड आइरहेको छ भन्ने ठाउँमा छैनौँ अहिले। किनकि अहिले आजको तथ्याङ्क, हिजोको मात्रै तथ्याङ्क 11,000 मात्रै क्वारेन्टिनमा छौँ देशभरि, मुलुकभरि। भने अब चाहिँ बिस्तारै क्लस्टरहरूमा गइसकेको अवस्था छ। कोभिड क्लस्टर मार्फत समुदायमा जाने क्रममा छ र अबको पिक चाहिँ आउन सक्छ है भन्ने खालको अब एकचोटि स्वास्थ्य मन्त्रालयले गरिसकेको हो। यसलाई SIR विधिबाट एपिडेमियोलोजिकल मोडलिङ भन्छ, त्यो मोडलिङ गरेर एउटा प्रतिकार योजना बनेको थियो। अब चाहिँ भिन्न रूपले कोभिडको सङ्क्रमण भइरहेको हुँदा फेरि यसको मोडलिङ गरेर 75 जनाको मृत्यु भइसकेको छ हिजोसम्म। त्यो मृत्युलाई पनि राखेर होइन 22,000 भन्दा बढी सङ्क्रमित हुनुभएको छ, 6,000 भन्दा बढी सक्रिय छ। यो सबै तथ्याङ्कलाई राखेर एकचोटि मोडलिङ गऱ्यौँ भने हजुरले भनेको जस्तै नेपालमा ठ्याक्कै अर्को पिक कहिले आउँछ भनेर निर्धारण चाहिँ हामीले गर्न सक्छौँ। उत्तरार्धतिर आइसक्यो हामी। विश्वमा अध्ययन, अनुसन्धान, खोप, खोज र यसको निदान, यसका विषयमा भइरहेका तयारी कहाँ कस्तो भइरहेछ, कहिलेसम्ममा चाहिँ यो निदान हुने गरी नै खोप उपलब्ध भयो है, औषधि उपलब्ध भयो भन्न सकिन्छ? अहिले त मैले फेरि यो ठ्याक्कै त्यहाँ जानुभन्दा अगाडि हजुरलाई अहिले रोकथाम नै उपचार हो। तर संसारका विभिन्न ठाउँमा खोपका लागि अध्ययनहरू भइरहेछ। ठुलो लगानी त्यो देशका सरकारहरूले गरिरहेछन्। खास गरी हजुरले अस्ति मात्रै गत हप्ता सुन्नुभयो, बेलायतको अक्सफोर्ड विश्वविद्यालयले एउटा खोपको आविष्कार गरेको छ। खोप के हो त भन्दा रोगसँग अब खोप लगाइयो भने कोरोना कसैले हाच्छिउँ गर्यो भने पनि कोभिडबाट प्रभावित हुँदैन, बचिन्छ भन्ने हो खोप। त्यसका लागि हामीलाई खोप चाहिएको होइन। अक्सफोर्ड विश्वविद्यालयले फेज 1, फेज 2, फेज 3 ट्रायल पुरा गरिसकेको छ औषधि निर्माणमा र फेज 4 भयो भने चाहिँ उसले आफ्नो देशका जनतालाई अलि ठुलो सङ्ख्यामा परीक्षण गर्छ र फेज 5मा पुगिसकेपछि समग्र विश्वलाई खोप दिन सक्छ। भने फेज 3 सम्म यसको सकारात्मक नतिजाहरू आइरहेको अवस्था छ, तर यो पूर्ण भएको अवस्था छैन। फेज 4मा आयो भने सायद अक्सफोर्डको यो भ्याक्सिन राम्रोसँग अगाडि गयो भने हामीले 1 वर्षभित्रमा पाउन सकिने देखिन्छ। त्यस्तै अस्ति मात्रै रसाको विश्वविद्यालयले पनि एउटा अध्ययन गरेको छ। उनीहरूले खोप निर्माणको तेस्रो चरणमा, ट्रायलको तेस्रो चरणमा पुर्याएको छ र त्यो अध्ययन पनि परिष्कृत हुँदै गयो भने त्यसले पनि 1 वर्षकै हाराहारीमा आफ्नो प्रोडक्सन दिन सकिने देखिन्छ। त्यस्तै चाइनाले पनि गरेको छ, अमेरिकाले पनि गरिरहेको छ। यति 4वटा देशले चाहिँ अलि फेज 3 ट्रायलसम्म खोप पुर्याइसकेको अवस्था छ। हामी आशा गरौँ हामीलाई पुरै 4वटा देश सफल नभए पनि एउटा मात्र देश सफल भयो भने सम्पूर्ण विश्वले नै त्यो खोपका लागि स्रोत जुटाएर, तर कम्तीमा 1 वर्ष चाहिँ लाग्छ 1 वर्ष लाग्छ त्यसमा। र त्यसका लागि हामीले फेरि अहिलेदेखि नै राज्यले, सरकारले तयारी गर्नुपर्छ र फेज 4 गएर प्रोडक्सन जानुभन्दा अगाडि नै हामी सरकार चाहिँ अगाडि नै सोचेर
हामीले त्यो प्रोडक्सन गर्ने देशलाई हामीले अनुरोध पठाउनुपर्छ। हाम्रो देशका लागि पनि तपाईँले खोप दिनुहोस् है। खोपमा न्यायिकता भन्ने फेरि विश्वको अर्को छ। त्यसको प्राप्तिका लागि हामीले देशले चनाखो भएर, विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यसमा पनि चनाखोको साथ हेरेर आफ्नो माग चाहिँ समयमै राख्नुपर्ने हुन्छ। त्यति बेरसम्मका लागि चाहिँ भौतिक दूरी कायम गर्ने, साबुन पानीले हात धुने, उपलब्धता, अनुकूलता र आवश्यकताका आधारमा सेनिटाइजरको प्रयोग गर्ने। हजुर। र कुनै पनि लक्षण देखिएको खण्डमा हामी कुनै बाहिर नजाने, घर परिवारका व्यक्तिहरूलाई बाट पनि दूरीमा रहेर एकान्तमा रहने, आफू सुरक्षित हुने र अरूलाई सुरक्षित रहने। हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। नमस्कार। हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य विज्ञ तथा अक्सफोर्ड पोलिसी म्यानेजमेन्टका नेपालका लागि कन्ट्री डिरेक्टर डाक्टर सुरेश तिवारी। आजलाई तमसुमा ज्योतिर्गमयको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क। इकोठ्याक नेपालसँगै अघि बढ्दै।